आज हामीहरू मानव जातिको आशा भन्ने शीर्षक लिएर परमेश्वरको वचन अध्ययन गर्ने समय लिनेछौँ। अहिले सम्पूर्ण मानव जाति घातक भाइरसका कारण रोगले ग्रस्त हुने गम्भीर अवस्थामा छन्। यसको साथै प्राकृतिक प्रकोपहरू पनि धेरै देखा परिरहेका छन्। यसपटकको ग्रीष्ममा कोरियामा पनि तुफान र बाढीका कारण ठाउँ ठाउँमा ठुलो क्षति भयो। साँच्चै यो वर्ष चाहिँ गत वर्षको तुलनामा प्राकृतिक प्रकोपहरू धेरै भएको हो जस्तो लाग्छ। अमेरिकामा 10,000 भन्दा बढी चट्याङका कारण क्यालिफोर्नियाका पहाडहरूमा भीषण डढेलो लाग्यो। देशभरिबाट असङ्ख्य अग्नि नियन्त्रकहरू खटाइएको भए पनि आगो निभाउनै सकिएन। यो वर्ष हिउँ नपरुन्जेल डढेलो नियन्त्रण गर्न सकिँदैन भन्ने समाचार सम्प्रेषण गरिएको थियो। यति मात्र नभएर इस्ट कोस्टमा पनि अहिलेसम्मकै ठुलो आँधी गयो। लगातारका थुप्रै प्राकृतिक प्रकोप र रोगहरूका कारण अर्थव्यवस्थामा गम्भीर असर परेको छ। दैनिक ज्यालामा काम गर्ने मानिसहरू काम गर्न नसक्ने अवस्था भएकोले कसरी छाक टार्ने भनेर चिन्तित छन्। यस्ता समस्याहरूले गर्दा कोलाहल मचिएको छ। देश विदेशका समाचार हेर्ने हो भने मानव जातिको भविष्य अन्धकार छ भनेर नसोचिरहन सकिन्न। कोरोना भाइरसको कोशिकालाई सूक्ष्मदर्शीय सुईद्वारा 100 पटक प्रहार गरे पनि त्यो जस्ताको तस्तै रहेको खबर सञ्चार माध्यममा प्रसारण गरिएको थियो। सजिलोसँग भन्नुपर्दा यो चाहिँ कुनै मानिसलाई 100 पटक भालाले घुचे पनि कुनै चोट बिना जीवित रहे जस्तै हो। कोरोना भाइरसलाई 90 डिग्री सेन्टिग्रेड भन्दा बढी ताप दिए पनि भाइरसलाई कुनै असर भएन भन्ने गरिन्छ। के मानव जातिले कोभिड-19लाई पूर्ण रूपमा निर्मूल पार्न सक्ला र भनेर मानिसहरू सोचिरहेका छन्। यस्ता दुःखद खबरहरू दिन प्रतिदिन सुन्नमा आइरहेका छन् अनि जलवायु परिवर्तन पनि झन्झन खराब हुँदै गइरहेको छ भन्ने गरिन्छ। यो वर्ष कोरियामा पनि 2 महिनासम्म लगातार पानी परेको कुरा स्पष्ट याद आउँछ। भूमण्डलीय उष्मीकरणका कारण यस्तो भएको हो भनिएको थियो। आर्कटिकमा हिम नदीहरू तीव्र गतिमा पग्लिरहेका छन् अनि हिमालका हिउँहरू पनि पग्लिरहेकोले संसारमा हिउँले ढाकिएका हिमालहरू देख्न मुस्किल भइरहेको छ। भनिन्छ पृथ्वीले तापक्रम नियन्त्रण गर्ने क्रमिक भूमिका गुमाइरहेको छ। तसर्थ यो पृथ्वीको भविष्य अनिश्चित छ। यो नै अहिले हामीहरू जिरहेको अवस्थाको वास्तविकता हो। तर हाम्रो लागि भने मानव जातिको आशा हुनुभएका पिता परमेश्वर र माता परमेश्वर हुनुहुन्न र? यदि हाम्रो जीवनमा पिता परमेश्वर र माता परमेश्वर नहुनु भएको भए हामीहरू अहिले कस्तो जीवन जिरहेका हुन्थ्यौँ होला? एकैछिनपछि हराएर जाने पृथ्वीका कुराहरूको निम्ति मात्र जिउने होइन कि सियोनमा पिता र माताको सेवा गर्दै जिउनु कति महान महिमा र खुसीको कुरा हो भनी पुनः एकपटक मनन गर्दै अनन्त स्वर्ग राज्यतर्फ अझ जोडका साथ लम्कने हामीहरू हुऔँ भन्ने चाहन्छु। मत्ती अध्याय 11 को पद 28मा हेरौँ। हे सबै थाकेका र बोझले दबिएका हो, म कहाँ आओ, म तिमीहरूलाई विश्राम दिनेछु। मेरो जुवा आफूमाथि ल्याऊ र मसँग सिक, किनभने म विनम्र र कोमल हृदयको छु अनि तिमीहरूले आफ्ना आत्मामा विश्राम पाउनेछौ, किनकि मेरो जुवा सजिलो छ र मेरो भारी हलुको छ। पिताको युगमा मानव जातिको आशा को हुनुहुन्थ्यो? यहोवा परमेश्वर हुनुहुन्थ्यो। पुत्रको युगमा मानव जातिको आशा येशू ख्रीष्ट हुनुहुन्थ्यो। हे सबै थाकेका र बोझले दबिएका हो, हृदयमा गहिरो चोट लागेका र जुवा बोकेकाहरू हो, म कहाँ आओ। यसरी पुत्रको युगमा परमेश्वर यस पृथ्वीमा आउनु भएर मानव जातिको आशा बनिदिनुभयो। उहाँले पीडामा भएकाहरू सबै म कहाँ आओ भन्नुभयो। त्यसो भए हामी जिरहेको यस पवित्र आत्माको युगमा चाहिँ
मानव जातिको आशा को हुनुहुन्छ होला? प्रकाश अध्याय 22 हेरौँ। अध्याय 22 को पद 17 पवित्र आत्मा र दुलही भन्नुहुन्छ। के भन्नुहुन्छ त? आउनुहोस्। मत्ती 11 को 28 येशूज्यूले हे सबै थाकेका र बोझले दबिएका हो, म कहाँ आओ भन्नुभयो। र प्रकाश अध्याय 22 चाहिँ पवित्र आत्मा र दुलहीले कस्तो वचन दिनुभयो? हामी कहाँ आओ भन्नुभयो। हे सबै तिर्खाएका र गरहुँ बोझले दबिएका हो, हामी कहाँ आओ। जो तिर्खाउँछ त्यो आओस्, जसले इच्छा गर्छ त्यसले जीवनको पानी सित्तैमा ल्याओस्। यस पवित्र आत्माको युगमा हामीले पवित्र आत्मा र दुलहीमा मात्र आशा राख्नुपर्छ। यस पृथ्वीका कुराहरू एकछिनपछि सबै हराएर जान्छन्। मानिसहरूसँग अरबौं डलर भए पनि तिनीहरूको महिमा 100 वा 200 वर्षसम्म पनि रहँदैन नि, होइन र? सबै कुरा क्षणिक हुन्। केही समयपछि उमेर ढल्कियो भने ती सबै आफ्ना सन्तानहरूलाई हस्तान्तरण गर्नुपर्ने हुन्छ। आफूले पसिना बगाएर मेहनतका साथ कमाएको धन नभएकोले सन्तानहरूले त्यो सजिलै गुमाउँछन् र त्यो अरू कसैको हुन पुग्छ। यो पृथ्वीमा केही पनि सदाकाल रहँदैन। यसकारण परमेश्वरले मानव जातिलाई आशा प्रदान गर्नको निम्ति पिताको युगमा यहोवा, पुत्रको युगमा येशू नाउँ लिएर हे सबै थाकेका र बोझले दबिएका हो, म कहाँ आओ, म तिमीहरूलाई विश्राम दिनेछु भन्नुभयो। अनि यस पवित्र आत्माको युगमा चाहिँ पवित्र आत्मा र दुलही कहाँ आओ भनेर मानव जातिलाई बोलाउँदै हुनुहुन्छ। यदि हामीले अनन्त स्वर्ग राज्यको आशा लिएका छौँ भने यस पृथ्वीका कुराहरूमा मात्र बढी ध्यान नदिइकन स्वर्गका कुराहरूमा मन लगाऊ। के म आज स्वर्ग फर्कन योग्यको जीवन जिरहेको छु त? के म सही विश्वासको बाटोमा हिँडिरहेको छु त? हामीले यसरी सोच्दै आफूलाई फर्केर हेर्नुपर्छ। हामीले यस युगमा हाम्रो आत्मालाई मुक्तिमा डोर्याउने विश्वास लिनुपर्छ। पवित्र आत्मा र दुलही कहाँ जानको निम्ति हामीले पवित्र आत्मा र दुलही को हुनुहुन्छ भन्ने कुरा जान्न जरुरी छ। उहाँहरू कहाँ हुनुहुन्छ? कस्तो चिन्ह लिएर यो पृथ्वीमा आउनु भई हाम्रो बीचमा बास गर्दै हुनुहुन्छ? यी प्रश्नहरूको जवाफ थाहा पाउनुपर्छ। भजन सङ्ग्रह अध्याय 132 हेरौँ। पद 13 को वचन हेर्नेछौँ। किनभने परमप्रभुले सियोनलाई छान्नु भएको छ, उहाँले त्यसलाई आफ्नो निवासको निम्ति चाहनु भएको छ। यो सदाकालको निम्ति मेरो विश्राम स्थान हो। म यहाँ सिंहासनमा बस्नेछु, किनकि मैले यही चाहेको छु। म यसको अन्नपानीमा प्रशस्त आशीर्वाद दिनेछु र यसका गरिबहरूलाई म रोटीले तृप्त गराउनेछु। यसका पुजारीहरूलाई पनि म उद्धारको वस्त्र पहिराउनेछु र यसका पवित्र जनहरू आनन्दले सधैँ जय जयकार गर्नेछन् भनिएको छ। परमेश्वरले छान्नु भएको ठाउँ सियोन हो। परमेश्वरले सदाकाल आफ्नो निवास बनाउन सियोनलाई छान्नुभयो भनिएको छ। परमेश्वरले हे सबै थाकेका र बोझले दबिएका हो र तिर्खाएका हो, म कहाँ आओ भन्नुभएकोले हामीहरू परमेश्वर बास गर्नुहुने ठाउँमा जानु पर्दैन र? किनकि परमेश्वरले आओ भन्नुभएको छ। मानव जातिको आशा हुनुभएका परमेश्वरलाई खोज्न हामीहरू परमेश्वर रहनुहुने ठाउँमा जानुपर्छ। कुनै अस्पष्ट सिद्धान्त अथवा हाम्रो मनबाट मात्र आउने विचारद्वारा हामीले परमेश्वरलाई भेट्न सक्दैनौँ। परमेश्वरले अगमबाडीद्वारा नियुक्त गर्नुभएको ठाउँमा जसरी भए पनि फर्कन सक्ने हामीहरू हुनुपर्छ। हामीहरू अगमबाडी गरिएको ठाउँमा आएका छौँ कि छैनौँ, कतै साधारण भवनमा पो आएका छौँ कि भनेर छुट्याउन जान्ने हामीहरू हुनुपर्छ। 2000 वर्ष अघि येशूज्यू एउटा बछेडामाथि सवार भएर यरुसलेममा प्रवेश गर्नुभयो। त्यो कुरा जकरिया अध्याय 9 अगमबाडी गरिएको थियो। येशूज्यूको अघि र पछि भएका मानिसहरूले होसन्ना, धन्य उहाँ जो दाउदको नाउँमा आउनुहुन्छ भन्दै येशूज्यूको प्रशंसा गरे र उहाँलाई महिमा दिँदै आफ्नो वस्त्र बाटोमा ओछ्याए। धेरै मानिसहरूले उहाँको प्रशंसा गरे, तर त्यो दृश्य देखेका धेरै मानिसहरूलाई येशूज्यू चढिरहनु भएको बछेडाको बारेमा पहिल्यै अगमबाडी गरिएको थियो भन्ने थाहा थिएन। येशूज्यूले गर्नुभएका कार्यहरू अगमबाडीको एक हिस्सा पूरा गर्नको निम्ति थियो भन्ने यथार्थताप्रति
उनीहरू अनभिज्ञ थिए। उनीहरूले आफू अगमबाडी गरिएको स्थानमा रहेको कुरा न बुझ्न सके न त महसुस नै गर्न सके। हिजो आज हामीले मानव जातिको आशा हुनुभएका परमेश्वरलाई भेटिरहेका छौँ। तैपनि परमेश्वरलाई भेट्नु कति महान कुरा हो भन्ने महसुस गर्न नसके आफ्नो समय खेर फालिरहेका मानिसहरू धेरै छन्। मानव जातिको आशा हुनुभएका परमेश्वर बास गर्नुहुने ठाउँको विषयमा बाइबलमा के भनिएको छ त? उहाँ सदाकाल बास गर्नुहुने ठाउँ नै सियोन हो भनिएको छ। परमेश्वरलाई भेट्न चाहन्छौँ भने हामीले सियोनमा गएर परमेश्वरलाई खोज्नुपर्छ। मानव जातिको भविष्य र आशा हुनुभएका परमेश्वरलाई भेट्नको निम्ति हामीहरू जानुपर्ने ठाउँ नै सियोन हो। यशाया अध्याय 33मा एकपटक हेर्नेछौँ। अध्याय 33को पद 20मा हेरौँ। हाम्रा ठहराइएका चाडहरूको सहर सियोनलाई हेर, तिमीहरूका आँखाले यरुसलेमलाई देख्नेछन्, एउटा शान्तिमय वासस्थान, एउटा पाल जो कहिल्यै हटाइने छैन। हाम्रा ठहराइएका चाडहरूको सहर के भनिएको छ? अगमबाणीगत रूपमा परमेश्वरका चाडहरू मनाइने मण्डली नै सियोन हो। चाडहरू मनाइने ठाउँ र चाड मनाउने प्रजाहरू भेला हुने ठाउँ नै सियोन हो भनिएको छ। परमेश्वर बास गर्नुहुने यस अगमबाणीगत ठाउँमा अहिले हामीहरू सबै भेला भएका छौँ। मानव जातिको आशा हुनुभएका परमेश्वरलाई खोज्न र भेट्न यहाँहरू सबै यस ठाउँमा आउनुभएको छ, होइन र? परमेश्वर सियोनमा सदाकाल हाम्रो साथमा रहनुहुनेछ भनिएको छ र परमेश्वर साथमा रहनुहुने सियोनमा हामीहरू छौँ। लगातार पद 21 देखि हेर्नेछौँ। त्यहाँ भन्नाले कुन ठाउँ हो त? सियोनमा परमप्रभु हाम्रा शक्तिशाली जन हुनुहुनेछ। त्यो ठुला ठुला नदीहरू र खोलाहरूको ठाउँ हुनेछ। पतवारले चलाइने डुङ्गाहरू त्यहाँ चल्ने छैनन्। ठुलो जहाज पनि त्यहाँ जाने छैन, किनभने परमप्रभु हाम्रा न्यायाधीश हुनुहुन्छ। परमप्रभु हामीलाई व्यवस्था दिने हुनुहुन्छ। परमप्रभु हाम्रा राजा हुनुहुन्छ। उहाँले नै हामीलाई बचाउनुहुनेछ। तिमीहरूका जहाजका डोरीहरू खुकुला भएका छन्। मानिसहरूले त्यसको मस्तुलको जग बलियो पार्न सकेनन्। तिनीहरूले तिनका पाल ताग्न सकेनन्। तब एउटा प्रशस्त लुटको माल बाँडिनेछ। लङ्गडाहरू समेतले लुटका मालको भाग लिनेछन्। सियोनमा बस्ने कसैले पनि म बिरामी छु भन्ने छैनन्। अनि त्यहाँ बस्ने मानिसहरूका, सियोनमा बस्ने मानिसहरूका पाप क्षमा गरिनेछन्। उनीहरू सबैले पाप क्षमा पाउनेछन् भनिएको छ। यसकारण सम्पूर्ण मानव जातिले आफ्नो आशा केवल परमेश्वरमा राख्नुपर्छ। हाम्रो जिन्दगी छोटो छ र चाँडै बित्छ। उमेर 20 वर्ष लागेको हिजो जस्तो लाग्छ, तर अहिले 30 कटिसकेको हुन्छ। 30 वर्ष लागेको हिजो जस्तो लाग्छ, तर अहिले 40 कटिसकेको हुन्छ। 40 वर्ष लागेको हिजो जस्तो लाग्छ, तर 50, 60, 70 कटिसकेको हुन्छ। हाम्रो जीवन एकै क्षणमा बित्छ। यो नै हाम्रो जीवनको वास्तविकता हो। मानिसहरू हरेक दिन इन्द्रेणी समाउनको निम्ति दौडने परिकथाको ठिटो जस्तै छन्। त्यो पहाडमाथि इन्द्रेणी भएकोले म त्यो पहाडसम्म मात्र गए हुन्छ भन्दै त्यो ठिटो दौडेर जान्छ। तर अब इन्द्रेणी समुद्रमाथि हुन्छ। अब त्यो समुद्रमा गए भने इन्द्रेणी समात्न सकिन्छ भनेर उसले भन्छ। ऊ आफ्नो जीवनभरि इन्द्रेणीतर्फ दौडिन्छ, तर कहिल्यै समात्न सक्दैन। समात्न सकिँदैन भनेर परमेश्वरले पहिल्यै उपदेशक 1को 1मा भन्नुभएको छैन र? व्यर्थ नै व्यर्थ, पूर्ण रूपमा व्यर्थ, सबै व्यर्थ हुन् भनिएको छ। हामीले आफ्नो आशा अनन्त स्वर्ग राज्यमा राख्नुपर्छ। त्यसैले परमेश्वरले फेरि मृत्यु नहुने, पीडा नहुने, शोक नहुने, दुःख पनि नहुने र उमेर पनि नढल्कने त्यस्तो अनन्तको संसार हाम्रो निम्ति तयार पार्नु भएको छैन र? हाम्रो आशा स्वर्गमा राख्दै जिउने हामीहरू हुनुपर्छ। तर कहिलेकहीँ हामीहरू डगमगाउँछौँ र यस पृथ्वीमा हाम्रो आशा राख्छौँ। हामीहरू पीडा र कष्टमा सजिलै पर्छौँ। दाजुभाइ तथा दिदीबहिनीहरू, आँखामा देखिने पृथ्वीका कुराहरूको मात्र पछि लाग्ने हामीहरू हुनु हुँदैन। आँखामा देखिए पनि समात्न नसकिने इन्द्रेणीलाई सोचौँ। त्यसकारण परमेश्वरले उपदेशकको पुस्तकका लेखक मार्फत यस्तो लेखाउनु भयो। उपदेशक भन्दछन्, व्यर्थ नै व्यर्थ, पूर्ण रूपमा व्यर्थ,
सबै व्यर्थ हुन्। मानिसले आफ्ना सारा कामबाट के लाभ पाउँछ जसमा त्यसले सूर्यमुनि कठिन परिश्रम गर्दछ। पुस्ताहरू आउँछन्, पुस्ताहरू जान्छन्, तर पृथ्वी चाहिँ सदा सर्वदै रहिरहन्छ। अब उपरान्त मानव जातिले आफ्नो आशा वास्तवमै अस्तित्वमा हुनुभएका र भेट्न सकिने परमेश्वरमा राख्नुपर्छ। हामीहरू शारीरिक जीवनमा मात्र केन्द्रित हुनु हुँदैन, तर अनन्त स्वर्ग राज्यलाई हेर्नुपर्छ। हाम्रो पाप क्षमा गरिदिन यस पृथ्वीमा आउनुभएका परमेश्वरलाई सही तरिकाले महसुस गर्नुपर्छ। हामीले उहाँलाई खोज्नुपर्छ र जसरी भए पनि भेट्नुपर्छ। हे सबै थाकेका र बोझले दबिएका हो, म कहाँ आओ। 2000 वर्ष अघि परमेश्वरले उहाँ कहाँ आउन भन्नुभयो र यस अन्तिम पवित्र आत्माको युगमा पनि त्यसै भनिरहनु भएको छैन र मलाई खोजा। तर अधिकांश मानिसहरूले परमेश्वरमा आशा राख्दैनन्, तर प्रसिद्धि, विपरीत लिङ्गी अथवा भौतिक कुराहरूमा आशा राख्छन्। इन्द्रेणीको पछि दौडिने ठिटो जस्तै व्यर्थका कुराहरूको पछि लागेर समय खेर फाल्ने मानिसहरू धेरै छन्। सोलोमनले पनि आफ्नो जीवनलाई फर्केर हेर्दै यसो भने, व्यर्थ नै व्यर्थ, पूर्ण रूपमा व्यर्थ, सबै व्यर्थ हुन्। धेरै उपपत्नीहरू, प्रशस्त धन सम्पत्ति, धेरै ज्ञान र ठुलो सम्मान भए पनि अन्त्यमा ती सबै व्यर्थ हुन्। तिनले परमेश्वरको भय मान्ने र उहाँका आज्ञाहरू पालन गर्ने मानिसहरू नै यस पृथ्वीमा सही जीवन जिउनेहरू हुन् भनेर जोड दिए। त्यसकारण हामीले मानव जातिको आशा हुनुभएका स्वर्गीय पिता अर्थात् पवित्र आत्मा र स्वर्गीय माता अर्थात् दुलहीलाई सियोनमा भेट्नुपर्छ। पिता र माताको भय मानेर उहाँहरूको निर्देशनलाई पछ्याउँदै अनन्त स्वर्ग जान सक्ने यहाँहरू र म जसरी पनि हुनुपर्छ। हामीले किन त्यसो गर्नुपर्छ होला? हे थाकेका र बोझले दबिएका हो, म कहाँ आओ भन्नुभएका परमेश्वरले हाम्रो निम्ति एउटा अगमबाडीगत उदाहरण छोडिदिनुभयो। हामी मत्ती अध्याय 9 मा पल्टाइ हेरौँ। अध्याय 9 को पद 1 को वचन हेर्ने हो भने, त्यसपछि येशू डुङ्गामा चढेर पारी जानुभयो र उहाँको आफ्नो सहरमा आउनुभयो। मानिसहरूले खाटमा पसरिरहेको एकजना पक्षाघातीलाई उहाँ कहाँ ल्याए। येशूले तिनीहरूको विश्वास देखेर पक्षाघातीलाई भन्नुभयो, छोरा, साहस गर, तिम्रा पाप क्षमा भए। शास्त्रीहरूमध्ये कतिले आपसमा भने, यिनी परमेश्वरको निन्दा गर्दैछन्। येशूले तिनीहरूको विचार बुझेर भन्नुभयो, तिमीहरू किन आफ्ना हृदयमा दुष्ट विचार गर्दछौ? किनकि के भन्नु सजिलो छ, तिम्रा पाप क्षमा भए भन्नु कि उठ र हिँड भन्नु? तर मानिसको पुत्रलाई पृथ्वीमा के गर्ने अधिकार छ? पाप क्षमा गर्ने अधिकार छ भने तिमीहरूले जान्न सक। मानिसको पुत्रसँग यो पृथ्वीमा पाप क्षमा गर्ने अधिकार छ भन्ने कुरा जानकारी दिन चाहनु भएकोले येशूज्यूले तिम्रा पाप क्षमा भए भन्नुभयो। तिम्रो रोग निको भयो भन्न अझ सजिलो भए पनि येशूज्यूले तिम्रा पाप क्षमा भए भन्ने वचन सट्टामा दिनुभयो। हामीहरू किन यो पृथ्वीमा जिरहेका छौँ? हाम्रो पापले गर्दा हामीहरू यस पृथ्वीमा धपाइएर शारीरिक जीवन जिउनु परेको हो नि, होइन र? त्यसो भए हाम्रा सबै पापहरू हटाउन सक्नुहुने र हामीलाई पाप क्षमा दिन सक्नुहुने व्यक्ति को मात्रै हुनुहुन्छ त? परमेश्वर मात्रै हुनुहुन्छ। परमेश्वर सम्पूर्ण मानव जातिको आशा हुनुहुन्छ। हामीहरू यस पृथ्वीमा पैसा कमाउन, प्रसिद्धि कमाउन अथवा अरूभन्दा बढी ज्ञान हासिल गर्नको निम्ति जिरहेका होइनौँ। यस पृथ्वीको सम्पूर्ण ज्ञान हासिल गरे पनि त्यसलाई स्वर्गको ज्ञानसँग तुलना गर्न मिल्दैन। त्यसैले सोलोमनले उत्कृष्ट बुद्धि, प्रशस्त धन सम्पत्ति, ठुलो अधिकार र ठुलो प्रसिद्धि हासिल गरेको भए पनि व्यर्थ नै व्यर्थ, पूर्ण रूपमा व्यर्थ, सबै व्यर्थ हुन् भने त्यो केही पनि होइन भन्ने अर्थ हो। तर यस पृथ्वीमा जन्मिएका मानिसहरूले यो कुरा नजानेकाले तिनीहरू अझै पनि यस्ता कुराहरूको पछि लागिरहेका छन्। दाजुभाइ तथा दिदीबहिनीहरू, मानव जातिको आशा हुनुभएका परमेश्वर कहाँ हामी बोलाइएका छौँ। परमेश्वर कहाँ आएर सियोनमा रहने हामीहरू सम्पूर्ण मानव जातिमध्ये सबैभन्दा धार्मिक र उच्च स्तरीय जीवन जिरहेको यथार्थताप्रति
गर्व गर्ने हुनुपर्छ। हाम्रो लक्ष्य भनेको स्वर्गमा जिउनु हो। यस पृथ्वीको जीवन समाप्त भयो भने हाम्रो सबै जीवन समाप्त हुने होइन नि। परमेश्वरले मैले शरीर धारण गरेको भए पनि, म सिकर्मीको छोराको रूपमा चिनिए पनि, यो पृथ्वीमा पाप क्षमा गर्ने अधिकार मसँग छ भनी जान भन्न खोज्नु भएको हो। लुकाको पुस्तकमा उस्तै विषय अभिलेख गरिएको छ। एकपटक निश्चित गरौँ। लुका अध्याय 5 को पद 17 मा हेर्नेछौँ। एक दिन उहाँ शिक्षा दिइरहनुहुँदा गालिल र यहुदियाको हरेक गाउँ र यरुसलेमबाट आएका फरिसीहरू र शास्त्रीहरू नजिकै बसिरहेका थिए। परमप्रभुको निको पार्ने शक्ति उहाँसँग थियो। मानिसहरूले एउटा पक्षाघाती मानिसलाई खाटमा ल्याए र तिनीहरूले त्यसलाई भित्र ल्याउन र उहाँको अगाडि राखिदिन खोजे। तर भिडले गर्दा त्यसलाई भित्र लैजाने केही बाटो नपाएर तिनीहरू छतमाथि चढे र तिनीहरूले झिँगटी हटाएर त्यसलाई खाटै समेत येशूको सामुन्ने ओह्रालिदिए। अनि उहाँले तिनीहरूको विश्वास देखेर भन्नुभयो, हे मानिस, तिम्रा पाप क्षमा भयो। तब शास्त्रीहरू र फरिसीहरूले प्रश्न गर्न लागे, ईश्वर निन्दा गर्ने यो को हो? पाप त परमेश्वरले मात्र क्षमा गर्न सक्नुहुन्छ। तर येशूले तिनीहरूको प्रश्न थाहा पाएर तिनीहरूलाई जवाफ दिएर भन्नुभयो, तिमीहरू आफ्ना हृदयमा किन प्रश्न गर्दछौ? तिम्रा पाप क्षमा भयो भन्नु कि उठेर हिँड भन्नु कुन चाहिँ सजिलो छ? तर मानिसको पुत्रलाई पृथ्वीमा पाप क्षमा गर्ने अधिकार छ भन्ने तिमीहरू जान। दाजुभाइ तथा दिदीबहिनीहरू, हिजो आज मानिसहरूले येशूज्यूलाई एकदमै विशेष ठान्ने गर्छन्। तर ती दिनहरूमा उहाँलाई अरू मानिसहरू जस्तै व्यवहार गरिएको थियो। उहाँ उस्तै मानिसको स्वरूपमा र उस्तै अवस्थामा हुनुहुन्थ्यो। त्यस युगका मानिसहरूले सोधे, के यिनी सिकर्मीका छोरा होइनन्? के यिनकी आमा मरियम होइनन्? के यिनका भाइहरू हामीसँगै छैनन् र? त्यस युगमा सबैजनाले उहाँलाई सामान्य व्यक्तिको रूपमा सोचेका थिए। अहिले आएर मानिसहरूले येशूज्यूको वास्तविक स्वरूप जानेकाले उहाँलाई ग्रहण गर्छन्। उहाँ पुत्रको युगमा आउनुभएका परमेश्वर हुनुहुन्छ भनेर उनीहरूले बुझेका छन्। तर त्यस युगका मानिसहरूका आँखामा उहाँ केवल एक साधारण मानिस हुनुहुन्थ्यो। तिनीहरूको नजरमा उहाँ त्यति मात्र हुनुहुन्थ्यो। तर उहाँ कस्तो अधिकार साथ आउनुभएको थियो त? मानव जातिको पाप क्षमा गर्ने अधिकार मसँग छ भन्ने कुरा तिमीहरूलाई जानकारी दिन चाहन्छु। त्यसैले उठेर हिँड भन्ने सजिलो शब्द भए पनि येशूज्यूले त्यसो नभन्नु भई तिम्रा पाप क्षमा भयो भन्नुभयो। किनकि पाप क्षमा गर्ने अधिकार उहाँसँग छ भन्ने कुरा उहाँले तिनीहरूलाई जानकारी दिन चाहनुहुन्थ्यो। स्वर्गमा पाप गरेर यस पृथ्वीमा धपाइएका पापीहरूका निम्ति सबैभन्दा खुसीको खबर के होला? पाप क्षमा गर्नुहुने परमेश्वर नै मानव जातिको आशा हुनुहुन्छ। उहाँ नै हाम्रो साथमा सियोनमा रहनुहुने परमेश्वर हुनुहुन्छ। परमेश्वर पाप क्षमा गर्ने अधिकार र मानव जातिलाई अनन्त जीवनको आशिष दिने अधिकार लिएर यस पृथ्वीमा आउनुभयो। हामीले सम्पूर्ण मानव जातिलाई पवित्र आत्मा र दुलही बास गर्नुहुने चाड मनाइने सियोन परमेश्वरको मण्डलीमा आउनुहोस् भन्नुपर्छ। 2000 वर्ष अघि मानिसहरूले येशूज्यूलाई एक साधारण मानिसको रूपमा सोचेको बेला प्रेरितहरूले गएर साहसका साथ गवाही दिएका थिए, प्रभु येशू ख्रीष्टमा विश्वास गर्नुहोस् र तपाईँ र तपाईँका परिवारले उद्धार पाउनुहुनेछ। हिजो आज येशूज्यूलाई विश्वास गर्ने मानिसहरू धेरै भएकाले मानिसहरू साहसका साथ यसो भन्छन्। तर त्यस युगमा त्यसो भन्दाखेरि नासरी पन्थ भनेर बोलाइन्थ्यो। हामीहरू अहिले उस्तै अवस्थामा छौँ। हाम्रो मण्डली परमेश्वर स्वयंले स्थापना गर्नुभएको मण्डली हो र हामी परमेश्वरको सेवा गर्छौँ। यो मण्डलीको बारेमा अगमबाडी गरिएको थियो र यो मण्डलीमा हरेक क्षण अगमबाडीहरू पुरा भइरहेका छन्। तर मानिसहरूले साधारण भवनमा सामान्य आराधना र भेलाहरू गरिरहेका छन् भनेर सोच्ने गर्छन्। परमेश्वर हाम्रो साथमा रहनु भएर हामीलाई पाप क्षमाको आशिष दिनुहुन्छ। यस पृथ्वीमा यस्तो आशिष पाउने ठाउँ अरू कहाँ छ र? येशूज्यूले तिम्रा पाप क्षमा भए भन्नुहुने ती मानिसहरू नै यस पृथ्वीमा सबैभन्दा आशिषित मानिसहरू हुन्। दाजुभाइ तथा दिदीबहिनीहरू, मानव जातिको आशा हाम्रा परमेश्वर हुनुहुन्छ। कोरोनालाई
निर्मूल पार्न सक्ने खोप मानव जातिको आशा होइन। मानव जातिको आशा कुनै डाक्टर, कुनै देशको नीति, कुनै राजा अथवा राजनीतिज्ञमा पनि निर्भर हुने होइन। मानव जातिको आशा हाम्रा परमेश्वर मात्र हुनुहुन्छ। हे सबै थाकेका र बोझले दबिएका हो, म कहाँ आऊ। पवित्र आत्मा र दुलही भन्नुहुन्छ, सबैजना आउनुहोस्, केवल आउनुहोस् भन्नुभएको छ। किनकि मानव जातिको आशा नै परमेश्वर हुनुहुन्छ। सत्यता बुझेकाहरूले बाइबलमा जानकारी दिइएको वचन अनुसार जिएमा उनीहरूको भविष्य उज्जवल र महिमित हुन सक्छ भन्ने कुरा जानेका छन्। यसकारण वरपरका मानिसहरूले यो बाटो भेट्टाउन नसकेर नपछ्याइरहेको भए पनि धार्मिकताको बाटो भेट्टाएका यहाँहरू र म भने परमेश्वरको वचन अनुसार जिउनुपर्छ। हामीसँग मानव जातिको आशा हुनुभएका परमेश्वर हुनुहुन्छ। के यो कुरामा हामीले गर्व गर्नु पर्दैन र? धेरै गर्व गरौँ। पाप क्षमा पाउन चाहने, मुक्ति पाउन चाहने र स्वर्ग जान चाहने जो कोही पनि परमेश्वर बास गर्नुहुने सियोनमा आउनुहोस्। यसो भन्दै साहसका साथ प्रचार गर्न सक्ने यहाँहरू र म हुऔँ। हाम्रो मण्डलीमा मानव जातिको आशा हुनुभएका पवित्र आत्मा र दुलही बास गर्नुहुन्न र? पवित्र आत्मा पिता अन्साङहोङज्यू र नयाँ यरुसलेम स्वर्गीय माता बास गर्नुहुने सियोनमा आउनुहोस् भन्दै साहसका साथ गवाही दियौँ, घोषणा गरौँ। हाम्रो मनमा भएको पवित्र आत्माको शक्ति लिएर सामरिया र पृथ्वीको अन्तिम छेउसम्म सुनाउँदै सम्पूर्ण मानव जातिलाई बचाउन सक्ने यहाँहरू र म हुऔँ भन्दै आजको प्रवचन समाप्त गर्दछु। धन्यवाद।